ग्यास्ट्रिक निवारण यन्त्र भन्छ त्यसलाई। अम्बा त सुगरको लागि पनि धेरै राम्रो। मलाई 14 वर्ष भयो सुगर भा। तपाईलाई? दुब्ला छैन भेरै। कस्तो लाग्यो राम्रो। उनलाई बढी सुगर भयो। सुगरले त खाने कुरा धेरै कन्ट्रोल गर्नु पर्छ। अलि मन परे भने आरामसँग लाग्न दिनु। बजारमा छौ अहिले हामी। मान्छे मोटी तर सानी खाली सानो है हेर्नुस् नै खाली त भन्नु खाली बाटो खाली दीपक गङ्गडीको रामचरणजीको घरमा हामी घर भोज तथा मिटिङ पोल्के शुभकामना र अटवारी शुभकामनाको कार्यक्रममा आज छौँ हामी यहाँ। यो हाम्रो कान्तिगिरी शुभकला संसारकी विशेष गरेर हाम्रो सरस्वती भट्ट मेघा भट्ट राज चौधरी सर गोविन्द मुखिया अवेश चन्द्रजी रामचरणजी जसको घरमा आज हामी पाहुना भएर आएका छौँ र हाम्रै संस्थाको सदस्य पनि हुनुहुन्छ अम्बिका आचार्य हाम्रो संस्थाका अध्यक्ष सुदूरपश्चिमको पहिलो नायक त्यस्तै मोहन थारू नायक यसै हाम्रो हास्य कलाकार दीर्घशाही हामी आज यहाँ सामूहिक रूपमा कहिले काहीँ अब हामीले अहिलेको माहौलमा वनभोज नगरे पनि घर भोज गर्ने हिसाबमा हामी यहाँ आएका छौँ। कोरोनाको त अहिले गर्छु त्यसको लागि त केही टेन्सनै छैन। ल हेर धामी झाँक्री भन्यो मैले लगेर के धारी झाँक्री ज्योतिषी के गरेको छैन मैले ग्यारेन्टी च्यालेन्ज दिइदिन्छु मैले अहिले त छैन हो त्यो मेरो नजिकमा भूत प्रेत पिचा सब टाढै भइहाल्छन् केही कामै हुँदैन उनीहरूको स्क्रिन लक्ड भन्छ के हो जिन्दै मान्छेले त कसैले भनेन नै त्यस्तो शब्द अहिले छ कसैले उच्चारण गरेन मन मनले त दुनियाँले भन्नुभयो मनलाई त ठिक छ के गरिहाल्नु भयो प्रति आज 200 रुपियाँ पाप भोलि बिहानै कट्टी हुन्छ होइन त्यसपछि हामी यो टोली छ नि हाम्रो मिलाउँ कि हामी म त मेरो राति सोचेको कुरा होइन यहाँ सब अब हिरो के छन् हामी छौँ हिरो क्या तपाईँको हगे नाइ हामी यो टोलीले हाम्रो राम्रोसँग अलिकति कथा लेख्ने जिम्मेवार हाम्रो चन्द्र सर नै दुईजनाको हुन्छ हो कि नै साँच्चै होला उहाँको आज प्रस्तावलाई हामीले म अब तर्फबाट आएको छु न म एक्लै त मैले लगाएर दिन्छु अब तर्फबाट ताली बजाउँ सबैले राम्रो गरेर हामी मिलेर सबै हो कि नै एक एक गरेर एकदम राम्रो प्रस्ताव किनकि सबैले मिलेर गरेपछि राम्रो हुन्छ कि
उहाँले फिल्म खेल्ने भन्छ कि काम ल हाम्रो रामशरण सर अहिले उहाँको आउँदैछ सर्ट मुभी अष्टे कर्म भन्ने यस्तै गर्ने भनेर एपिसोड वान थ्री भनेर आउने हो बिचमा हाम्रो रामचरण सरलाई तपाईँलाई चाहिँ अब के आज चाहिँ वचन दिनुहुन्छ छोटो विचार राखिदिनु धन्यवाद म अहिलेसम्म पहिलादेखि लागेकै छु र म यसको कलाक्षेत्रमा लागेको पनि करिबन कति वर्ष मैले पनि थाहा छैन करिब वर्ष भएन तर म यो संस्थाको लागि मेरो तन मन धन त छँदै छ बाहिरी मेरो जति मैले धन गरेका साथीहरूसँग चिनाजानेका यसको लागि म हर कदमबाट स्रोतको पनि ठुलो भन्दा ठुलो उसको जुटाउने म प्रयास गर्नेछु म गर्छु कोसाध्यजीलाई फाइदा भयो फन्ड आउने भयो ल अब सबले थाहा पाऊ है दुईटा च्यानललाई सबले लाग्नु पर्छ कार्यक्रमहरू सेयर गरिदिए भइहाल्यो धेरै अरू के पर्दैन नेपाल मात्र होइन देश विदेश पनि चर्चामै छ यो अहिले चाहिँ हामी विशेष धन्यवाद दिएको है संस्थाले विशेष धन्यवाद दिए अहिले चाहिँ यो मिटिङको धन्यवाद हो अझै हामी ठुलो धन्यवाद दिन्छौँ 20K मा विशेष धन्यवाद 20K